नमस्कार, बी न्यूजमा स्वागत छ। म अजय खड्का। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। मुलुकभर थप 232 जना कोरोना संक्रमित थपिए। मृत्यु हुनेको संख्या 1994 पुग्यो। देश निर्वाचनमा गइसकेको परराष्ट्र मन्त्री प्रदीप गेवालीको दावी, फैसला स्वीकार्य भएको जिकिर। परराष्ट्र मन्त्री गेवालीले बुझे राष्ट्रिय परिचय पत्र। गुल्मीमा 1 लाख बढीले राष्ट्रिय परिचय पत्रका लागि विवरण दर्ता गराए। र गरिबी निवारण सम्बन्धी प्रशिक्षण तालिमको कार्यक्रम समापन। नम्र र शिष्ट भाषा प्रयोग गर्न प्रमुख जिल्ला अधिकारी शर्माको निर्देशन। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमघास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एक पटक आएर त हेर्नुहोस्। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर 232 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ, जसमा महिलाको संख्या 91 र पुरुषको संख्या 141 जना छ। पछिल्लो 24 घण्टामा 3541 जना कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 232 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,69,180 जना पुगेको छ। यसैगरी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 109 जना संक्रमित फेला परेका छन्। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 49 जना महिला र 60 जना पुरुष गरी 109 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,25,743 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 386 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 386 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 2,63,734 जना पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 3,452 जना रहेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 147 जना छ। पछिल्लो 24 घण्टामा देशभर 3,541 जनाको पीसीआर परीक्षण हुँदा हालसम्म नेपालमा कुल 20,38,842 जनाको पीसीआर परीक्षण गरिएको छ। यसैगरी पछिल्लो 24 घण्टामा 8 जना संक्रमितको मृत्यु हुँदा नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,994 जना पुगेको छ। नेपाल सरकारका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले देश निर्वाचनमा गएको र तोकिएको समयमै निर्वाचन हुने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी रेसुङ्गा नगर कमिटी केपी समूहले आयोजना गरेको अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै मन्त्री गेवालीले देश प्रतिनिधि सभाको निर्वाचनमा गएको र तोकिएकै समय अवधिमा निर्वाचन भएरै छाड्ने दावी गर्नुभयो। वैशाख 17 गते सम्भवतः हाम्रो लुम्बिनी प्रदेशमा पहिलो चरणमै हुन्छ होला चुनाव जस्तो लाग्छ। वैशाख 17 गते त्यस हिसाबले हेर्ने हो भने हामीसँग समय धेरै छैन। हामीले गरेका कामहरू लिएर जनताको बीचमा जाउँ। कमीहरू रहेछन् भने ती कमीहरूलाई सुधार गर्न हामी तयारै छौँ। जनताबाट आउने आलोचना, जनताबाट आउने सुझाव, जनताबाट आउने टिप्पणी हाम्रो लागि सदैव मन्जुर छ। तर हामीले कुनै गलत कामहरू गरेका छौँ। देश प्रतिनिधि सभाको निर्वाचनमा गइसकेकाले आन्दोलनको कुनै अर्थ नभएको भन्दै आन्दोलनरत पक्षलाई आन्दोलन त्यागी निर्वाचनको माहौलमा लाग्न उहाँले आग्रह गर्नुभयो। सरकारले राम्रो काम गर्ने अवसर नपाएका कारण प्रतिनिधि सभाको विघटन गरेको भन्दै नयाँ जनादेशमा जानुको विकल्प नरहेको उहाँले बताउनुभयो। पार्टीभित्रैबाट काम गर्ने वातावरण नभएको र चारैतर्फबाट घेराबन्दी गरिएकोले संसद विघटन गर्नु बाहेकको विकल्प नरहेको उहाँको भनाइ थियो। उहाँले संसद विघटन संवैधानिक रहेको पनि जिकिर
जाकिर गर्नुभयो। यस्तै पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गत कार्तिक 28 गते प्रधानमन्त्री केपी ओलीलाई लक्षित गरी आरोपपत्र दर्ता गरेकै कारण पार्टीमा यो अवस्था आएको बताउनुभयो। प्रचण्डले कार्यकारी अध्यक्ष पदलाई गलत तरिकाले प्रयोग गरेको र गुटको राजनीति गरेकाले पार्टीमा समस्या उत्पन्न भएको उहाँको भनाइ थियो। तर केही समयपछि मैले दुःखका साथ भन्नुपर्छ, कमरेड प्रचण्डले त्यो कार्यकारी अधिकारको प्रयोग, कार्यकारी अध्यक्षको प्रयोग, त्यो अख्तियारीको प्रयोग गलत काममा गर्न थाल्नु। पार्टीको प्रमुखको हैसियतले उहाँको दायित्व हुन्थ्यो पार्टीभित्रका अन्तर्विरोधहरूको समाधान गर्नु, पार्टीभित्र कोही नमिलेको रहेछ भने मिलाउनु, कसैको मन भाँचिएको छ भनेदेखि भाँचिएको मनलाई जोड्नु, पार्टी एकतालाई बलियो बनाउनु। उहाँलाई प्रशंसा पनि गर्यौँ। तपाईँ त जोखिमपूर्ण निर्णय लिन सक्ने नेता हो नि, त्यही भएर नै तपाईँले त्यत्रो सशस्त्र आन्दोलनलाई शान्तिपूर्ण आन्दोलनमा रूपान्तरित गर्ने आँट गर्नुभयो। एन्टी करेन्टै पनि जान सक्ने मान्छे तपाईँ, तर यो घेराबन्दीमा रहनुभयो भने तपाईँले के पनि निर्णय गर्न सक्नुहुन्न। त्यहाँबाट बाहिर आउनको निम्ति हामीले पटक पटक आग्रह गर्यौँ, तर उहाँले त्यो पदलाई आफ्नो शक्ति आर्जन गर्ने, पार्टी निर्माण गर्ने होइन, शक्ति आर्जन गर्ने एउटा बाटोको रूपमा लैजानु। नेपाल सरकारले 3 वर्षको समय अवधिमा जनपक्षीय काम गरेको दावी गर्दै उहाँले सरकारले गरेका राम्रा कामहरूको चर्चा नभएको बताउनुभयो। उहाँले सरकारले आगामी 2 वर्षभित्रमा प्रत्येक स्थानीय तहमा न्यूनतम 5 देखि 1500 सम्मको अस्पताल निर्माण गरेरै छाड्ने बताउनुभयो। अबको 2 वर्षभित्र प्रत्येक पालिकामा न्यूनतम 5 बेडको, बढीमा 15 बेडको हस्पिटल हुनेछ। 3 जनादेखि 5 जना डाक्टर हुनेछन्। अहिले 60 जिल्लामा पुगेको छ यो स्वास्थ्य बिमा, 77 जिल्लामा पुग्नेछ। महिना के अरे वर्षको 3500 रुपियाँ तिरेर त्यो बिमाको प्रिमियम तिरेपछि तपाईँले 1 वर्षभरि 1 लाख रुपियाँसम्मको 5 जनाको परिवारले निःशुल्क उपचार गर्न पाउने जनताको जीवनलाई यसरी हामीले समेट्ने प्रयत्नहरू, परिवर्तन ल्याउने खालका प्रयत्नहरू गर्यौँ। गुल्मी जिल्लाको रेसुङ्गा क्षेत्रमा पछिल्लो समयमा महत्त्वपूर्ण विकास भएको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले बताउनु भएको छ। गृह जिल्ला गुल्मी आउनुभएका मन्त्री गेवालीले रेसुङ्गा क्षेत्रको अवलोकन गर्दै उहाँले यस्तो बताउनु भएको हो। रेसुङ्गामा सिडी निर्माण कार्य नमुना तरिकाको बनेकोमा खुसी व्यक्त गर्दै मन्त्री गेवालीले निर्माण कार्यमा सहयोग गर्ने सबैलाई धन्यवाद ज्ञापन गर्नुभयो। रेसुङ्गा क्षेत्रको विकासको लागि आफूले बजेटको अभाव हुन नदिने बताउनुभयो। यहाँहरूले बनाउनुभएका योजना अनुसार हामी क्रमशः त्यसमा रकम कमी हुन दिने छैनौँ। त्यो कुरा म यहाँलाई ढुक्क रहनको निम्ति आग्रह गर्न चाहन्छु। पछिल्लो समय जनस्तरबाट काम हुँदाखेरि एकदमै राम्रो काम पनि भएको छ। यो सिडी वास्तवमा चाहिँ सिडी निर्माण एउटा नमुना नै हो भन्ने म ठान्छु। यसमा संलग्न सबै साथीहरूलाई धन्यवाद छ। पछिल्लो समय चोरी सिकारी बढेको हुँदा वन विनाशलाई रोक्न जथाभावी बाटो खोल्ने जस्ता कार्य गर्दा पर्यटकीय गुरु योजनामा रहेर काम गर्न र वातावरणलाई असर नहुने गरी काम गर्न मन्त्री गेवालीले आग्रह पनि गर्नुभयो। रेसुङ्गा क्षेत्रमा वृक्षारोपण गर्दै मन्त्री गेवालीले अब वृक्षरोपण गर्दा फलफुलको वृक्ष लगाउनु पर्ने अहिलेको आवश्यकता रहेको उल्लेख गर्नुभयो। अहिले पछिल्लो समय भन्यो भनेदेखि रेसुङ्गाको विकासमा केही महत्त्वपूर्ण कामहरू हुन थालेका छन् र बिस्तारै यसको व्यावसायिक कामको सुरुवात पनि हुन थालेको छ। हेर्दैन, खास गरेर चोरी सिकारी जुन अहिले एकदम तीव्र बढिरहेको छ भन्ने हामीले सुनेका छौँ। चोरी सिकारी रोक्न, यहाँ चाहिँ यो वन विनाश भइरहेको अवस्थालाई रोक्न, जथाभावी हुने बाटोहरू खनिने, ती कुराहरूलाई चाहिँ पर्यटन गुरु योजनासहित त्यो योजना अन्तर्गत रहेर मात्रै र वातावरणीय प्रभाव मूल्याङ्कन गरेर मात्रै कुनै पनि निर्माण कार्यहरू गर्न जरुरी छ। यसमा सबैको ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। रेसुङ्गा संरक्षण समितिका अध्यक्ष सुरेश चन्द्र भुषालले रेसुङ्गा क्षेत्रमा पछिल्लो समय चोरी सिकारी बढेको हुँदा त्यसको संरक्षणको लागि सबैलाई सहयोग गर्न आग्रह गर्नुभयो। अलिकति नोक्सान भइरहेछ, वन भित्रतिर गएर हेर्ने हो भने विध्वंस भइरहेछ। यहाँ अलिकति बढ्दा जङ्गल काटिएको हुनाले हामी यहाँ बस्ने मान्छेहरूका निमित्त एकदम कस्तो कस्तो मन अप्ठ्यारो भइरहेछ। मैले त हाम्रो एसपी साहबलाई आउने बित्तिकै मैले भने र अहिले पनि अब केही समयलाई 2 महिना 3 महिना 4 महिनालाई बरु निश्चित समय भनौँ, यसभित्र चाहिँ यहाँ लिएर आएर हँसिया नाम्लो र केही साधन लिएर आउने मान्छे कृपया आउन पाइन्न। प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले वृक्षारोपण गर्दै आफूले 50वटा बिरुवा रेसुङ्गामा सहयोग गर्ने बताउनुभयो। गुल्मी जिल्लाको प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले गणकहरू फिल्डमा जाँदा शिष्ट र नम्र भाषा प्रयोग गरी सरकारले लिएको लक्ष्य सफल गर्नका लागि सहयोग गर्न आग्रह गर्नुभयो।
काम गर्दा यदि गणकले नबुझेमा सम्बन्धित व्यक्तिलाई सोध्न पनि उहाँले आग्रह गर्नुभयो। प्रमुख जिल्ला अधिकारी शर्माले भन्नुभयो, बिउ राम्रो रोप्यो भने फल पनि राम्रो हुने हुँदा यसमा पनि सही तथ्याङ्क लिए मात्र सही नीति निर्माण हुने उल्लेख गर्नुभयो। बिउ चाहिँ राम्रो रोप्यो भने जस्तो बिउ रोप्यो त्यस्तै फल फल्छ भन्दा जस्तो यो चाहिँ तपाईहरु तथ्याङ्कको प्रक्रियामा हुनुहुन्छ। सही तथ्याङ्क र सही विवरण लियो भने त्यसले सही नीति निर्माण हुन्छ र त्यसको सही कार्यान्वयन हुन्छ। त्यो हिसाबले यहाँहरूले प्रतिबद्धता पनि जनाइसक्नु भएको चाहिँ छ। र हाम्रो अनुरोध पनि के छ भने विवरणको हिसाबले सही विवरणहरू यहाँले लिदिनु होला। विधिगत हिसाबले चाहिँ तपाईहरु कसरी प्रस्तुत हुने, यहाँ कसरी गएर समन्वय गर्ने स्थानीय तहसँग, घर परिवारसँग कसरी प्रस्तुत हुने भन्ने कुराहरू तालिममा सिक्नु भएको चाहिँ छ। त्यो कुराहरू गर्नुपर्छ र यहाँहरूले भरेका तथ्याङ्क र डाटाहरूलाई सुरक्षित रूपमा राखेर तपाईले बुझाउने ठाउँमा चाहिँ सही रूपले बुझाइदिनुपर्छ। जिल्ला समन्वय अधिकारी विजय कुमार कार्कीले तालिममा सिकेका कुरालाई व्यवहारमा उतार्न आग्रह गर्नुभयो। तथ्याङ्क भनेको सही तथ्यमा आधारित विवरण भएकाले सही तथ्याङ्क लिन उहाँले आग्रह गर्नुभयो। वास्तवमा तपाईहरुले लिएको तथ्याङ्क भनेको नै सत्य तथ्यमा आधारित चाहिँ विवरण हो। यदि तपाईहरुले चाहिँ सही डाटा लिनु भएन भने त्यो तथ्याङ्क होइन, के हो त मिथ्याङ्क हो, त्यो झुट डाटा हो, झुट विवरण हो। त्यसैले र तथ्यमा आधारित भनेको प्रमाणमा आधारित तथ्याङ्क सङ्कलन गर्नुपर्छ भन्ने कुरामा प्रतिबद्ध रहनुपर्छ, प्रतिबद्ध रहनुहोला। वास्तविक गरिब पहिचान गर्न यस कार्यक्रम सरकारले लिएको हुँदा शिष्ट र नम्र तरिकाबाट फिल्डमा प्रस्तुत हुन पनि आग्रह गर्नुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम पनि छैन। आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 9861717976 र 9847266136। एक पटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले राष्ट्रिय परिचय पत्र जिल्ला प्रशासन कार्यालय गुल्मीबाट प्राप्त गर्नुभएको छ। परराष्ट्र मन्त्री गेवालीले 2076 साल श्रावण 32 गते स्थायी स्टेशनको एक कार्यक्रमका बीच उद्घाटन गरी विवरण दर्ता गराउनु भएको थियो। 2077 साल माघ 10 गते शनिबार एक कार्यक्रमका बीच उहाँले राष्ट्रिय परिचय पत्र प्राप्त गर्नु भएको छ। शनिबार जिल्ला प्रशासन कार्यालयमा एक कार्यक्रमको आयोजना गरी प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले परराष्ट्र मन्त्री गेवालीलाई राष्ट्रिय परिचय पत्र वितरण गर्नु भएको थियो। यस्तै सोही कार्यक्रममा जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत उद्धव पन्थी, रेसुङ्गा नगरपालिका वडा नम्बर 1 की विष्णुमाया पाण्डे र वडा नम्बर 4 का कुलानन्द भण्डारीलाई परराष्ट्र मन्त्री गेवालीले राष्ट्रिय परिचय पत्र वितरण गर्नु भएको थियो। सोही कार्यक्रममा बोल्दै मन्त्री गेवालीले यसमा सबैलाई सहभागी गराउन आग्रह गर्नुभयो। उहाँले यो परिचय पत्रले नागरिकताको जस्तो काम नगरी अझ बढी काम गर्ने उल्लेख गर्नुभयो। जैविक र वैयक्तिक विवरण समावेश हुने हुँदा निकै उपयोगी र महत्त्वपूर्ण रहेको मन्त्री गेवालीले बताउनुभयो। अझै डाटा इन्ट्री गर्नुभएको छैन, उहाँहरूलाई प्रेरित गर्नु होला यो किन जरुरी छ भनेर। यो नागरिकताको विकल्प होइन, तर नागरिकताभन्दा माथिल्लो स्तरको दस्तावेज हो। नागरिकताले कैयौँ कामहरू हुँदैन, तर यो नेसनल आइडी भइसकेपछि भोलिका दिनहरूमा नागरिकता नहुँदा पनि हामीले धेरै कामहरू लिन सक्छौँ। त्यस कारणले गर्दा अहिले नागरिकहरूले प्राप्त गर्ने सबैभन्दा महत्त्वपूर्ण एउटा चाहिँ परिचय पत्र भएको हुनाले यसको महत्त्व असाध्यै बढी छ। भोलि राज्यले यसै मार्फत सबै खालका सेवाहरूलाई एकबारबाट जारी पनि गर्ने, आवश्यक पर्ने सबै सूचनाहरू चाहिँ एक ठाउँमा एकत्रित गर्ने पनि लक्ष्य लिएको छ। ज्यादै महत्त्वपूर्ण कार्यक्रममा प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले जिल्लामा भएको प्रगतिको बारेमा जानकारी गराउँदै जिल्लाको कालीगण्डकी गाउँपालिका र चन्द्रकोट गाउँपालिकामा विवरण सङ्कलन दर्ता कार्य चलेको र रेसुङ्गा नगरपालिकामा सुरु हुने जानकारी दिनुभयो। 77वटै जिल्लामा चाहिँ स्टेसनहरू दर्ता भएर कामहरू चाहिँ अगाडि बढेको चाहिँ छ। त्यो हिसाबले गुल्मी जिल्लालाई हामीले भाग्यमानी मान्नुपर्छ। यहाँबाट पनि यो अभियान सञ्चालन भएर करिब गुल्मी जिल्लाको जनसङ्ख्या 2,80,000 को जनसङ्ख्यामा 1 लाख जतिको चाहिँ डाटा इन्ट्री भएको चाहिँ छ। हामीलाई लाग्छ अझै 25% चाहिँ डाटा इन्ट्री हुन बाँकी चाहिँ छ। त्यो
त्यो हिसाबले पनि गुल्मी जिल्ला भाग्यमानी जिल्ला हो र मान्य मन्त्रीले प्रकाश पारिसक्नु भएको चाहिँ छ र यसबाट यो परिचय पत्र नागरिकभन्दा भिन्न छ। यसमा चाहिँ जैविक र व्यक्तिगत विवरण भएको हुनाले यसबाट भोलि राज्यले प्रदान गर्ने सेवा सुविधाहरू नागरिकले सहज रूपमा पाउने, नागरिकलाई चाहिँ धेरै फाइदाहरू हुने, आफ्नो चाहिँ सूचनाहरू गोपनीयताको कुराहरू रहने भने सरकारले प्रदान गर्ने सेवा सुविधा सहज रूपमा प्रदान गर्नको लागि र चाहिँ यो अपराध अनुसन्धानमा पनि प्रदान गर्नको लागि र विभिन्न काममा चाहिँ र निजी क्षेत्र सबैले एउटा सेवा प्रदायक निकाय सबैलाई चाहिँ यो अनुकूल हुने देखिन्छ। 2076 साल श्रावण 8 गते जिल्ला प्रशासन कार्यालय गुल्मीमा स्थायी रूपमा स्टेसन स्थापना भई राष्ट्रिय परिचय पत्रको लागि नागरिकहरूको विवरण संकलन सम्बन्धी कार्य सुरु भएको थियो। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले स्टेसनको 2076 साल श्रावण 32 गते उद्घाटन गर्नुभएको थियो। जिल्ला प्रशासन कार्यालय गुल्मीले दिएको जानकारी अनुसार जिल्लामा अहिलेसम्म 1,07,323 जनाले परिचय पत्र प्राप्त गर्नको लागि विवरण दर्ता गराएका छन्। जिल्लामा गत कार्तिक 23 गतेदेखि 61 स्टेसनबाट विवरण संकलनको कार्य सञ्चालन भइरहेको छ। जिल्लामा गत कार्तिक 23 गतेदेखि जिल्लाका स्थानीय तहमै पुगी विवरण दर्ताको कार्य सुरु गरिएको थियो, जसमा जिल्लाको गुल्मी दरबार गाउँपालिकाबाट विवरण दर्ताको कार्य सुरु गरिएको थियो। अहिलेसम्म जिल्लाका 9 स्थानीय तहमा विवरण संकलन कार्य सम्पन्न भइसकेको छ, जसमध्ये गुल्मी दरबार गाउँपालिकामा 11,905 जना नागरिकले राष्ट्रिय परिचय पत्रको लागि विवरण दर्ता गराएका छन्। यस्तै धुरकोट गाउँपालिकामा 10,580 जना, छत्रकोट गाउँपालिकामा 10,845 जना, मदाने गाउँपालिकामा 9,780 जना, मालिका गाउँपालिकामा 10,240 जना, रुरुक्षेत्र गाउँपालिकामा 9,579 जनाले राष्ट्रिय परिचय पत्र प्राप्त गर्नको लागि विवरण दर्ता गराएको जिल्ला प्रशासन कार्यालय गुल्मीले जनाएको छ। यस्तै मुसिकोट नगरपालिकामा 14,678 जना, इस्मा गाउँपालिकामा 9,358 जना, सत्यवती गाउँपालिकामा 10,664 जनाले विवरण दर्ता गराएका छन्। जिल्लाको चन्द्रकोट गाउँपालिकामा विवरण दर्ता संकलन कार्य चलिरहेको छ, जहाँ शनिबारसम्म 1,177 जनाले विवरण दर्ता गराएका छन्। कालीगण्डकी गाउँपालिकामा पनि कार्य सञ्चालन भइरहेको छ। यस्तै रेसुङ्गा नगरपालिकामा सञ्चालन हुन बाँकी छ भने जिल्ला प्रशासन कार्यालय गुल्मीबाट अहिलेसम्म 8,497 जनाको विवरण संकलन कार्य भएको प्रशासन कार्यालय गुल्मीले जनाएको छ। परिचय पत्रमा नागरिकका वैयक्तिक विवरण र जैविक विवरण लिन्छ। वैयक्तिक विवरण अन्तर्गत नाम, थर, ठेगाना, जन्ममिति, बुबाआमा, हजुरबुवा, हजुरआमा, पति पत्नी तथा जैविक विवरणमा 10 औँलाको छाप, आँखाको नानीको फोटो र डिजिटल हस्ताक्षर लिइन्छ। हाललाई नागरिकता प्राप्त व्यक्तिले मात्रै आवेदन दिन सक्छन्। नागरिकले आफ्नो नागरिकताको प्रमाणपत्रको सकल प्रति लिएर विवरण दर्ता गराउन सक्छन्। बी टेलिभिजनको लागि महेश बोहराको रिपोर्ट। सामुदायिक विकासका लागि बाख्रा उद्यम परियोजना अन्तर्गत धुरकोट गाउँपालिका वडा नम्बर 1 नयाँ गाउँमा गठित खाल महिला उद्यम समूहका 28 जना सदस्यहरूद्वारा सरसफाई कार्य सम्पन्न भएको छ। भोकालाई एक छाक भोजन होइन, जिउने जुक्ति सिकाउँ भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै उक्त समूहमा केही दिन अगाडि मात्र 4 दिने हेफर आधारशिला सम्पन्न भएपछि समूहले सामूहिक कार्ययोजनामा प्रत्येक महिनाको 10 गते शर्मिला खत्रीको संयोजकत्वमा आफ्नो टोल क्षेत्र सरसफाई गर्ने प्रतिबद्धता बमोजिम सरसफाईमा जुटेको समूहकी अध्यक्ष शर्मिला खत्रीले जानकारी दिनुभयो। सरसफाईको साथै समूहका सबै सदस्यहरूको घरमा तालिमबाट लिएको उपलब्धिलाई कार्यान्वयन भएको र नभएको हेर्नको लागि सबै सदस्यका घरमा खोरको सरसफाई र घर परको सरसफाई लगायतका कुराहरू अनुगमन गर्दै प्रत्येक सदस्यका घरमा पुगेर सरसफाईलाई विशेष जोड दिएको समूहकी उपाध्यक्ष सीता बन्जाडेले बताउनुभयो। उहाँले केही कुरा थप्दै समूहमा सबै दिदीबहिनी निकै ठूलो परिवर्तन पाएको र त्यसबाट दिदीबहिनीमा आपसी मेलमिलाप र छिमेकीको आत्मीयता समेत बढेको हुँदा यो तालिमबाट पाएको उपलब्धिलाई आत्मसात गर्दै आफ्नो समूहलाई नमुना समूह बनाउने बताउनुभयो। सरसफाईपछि सुरु भएको कार्यक्रममा समूहकी अध्यक्ष शर्मिला खत्रीको अध्यक्षतामा समूहका सदस्यहरूको उपस्थिति रहेको कार्यक्रमको सञ्चालन समूह सहसचिव गोमा खत्रीको सञ्चालनमा सम्पन्न भएको थियो। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एक पटक। मुलुकभर थप 232 जना कोरोना संक्रमित थपिए, मृत्यु हुनेको संख्या 1994 पुग्यो। देश निर्वाचनमा गइसकेको परराष्ट्र मन्त्री प्रदीप गेवालीको दावी, फैसला स्वीकार्य भएको जिकिर। परराष्ट्र मन्त्री गेवालीले बुझे राष्ट्रिय परिचय पत्र, गुल्मीमा 1 लाख बढीले राष्ट्रिय परिचय पत्रका लागि विवरण दर्ता गराए। र गरिबी निवारण सम्बन्धी प्रशिक्षण तालिमको कार्यक्रम समापन, नम्र र शिष्ट भाषा प्रयोग गर्न प्रमुख जिल्ला अधिकारी शर्माको निर्देशन।
अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।